भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू सबैजना आराम हुनुहुन्छ? स्याबास, मलाई पनि एकदमै ठीक छ। भाइ बहिनीहरू पढ्नको लागि एकदमै इच्छुक भएर हतारिएर बस्नु भएको छ। पक्कै पनि शैक्षिक सामग्रीहरू के चाहिन्छन् हामीलाई पढ्ने कुरा तयारी गर्नुभएको होला। के गर्नुभयो भन्नुहोस् त? स्याबास, पाठ्यपुस्तक राख्नुभयो, उत्तर पुस्तिका राख्नुभयो है, अनि कलम पनि राख्नु भएको छ र बेला बेलामा उठेर नजाउँ भनेर नजिकै पानी पनि राख्नु भएको छ, हो कि होइन? हो। अब ढिला नगरेर हामीले अघिल्लो कक्षामा बाँकी रहेका अभ्यासहरू आज गर्नेछौँ। पाठ पनि भाइ बहिनीहरूलाई थाहा छँदैछ, हामी त्यही पाठमा निरन्तर अगाडि बढिरहेका छौँ। थोमस एल्वा एडिसन पाठ 12 कक्षा 6 बाँकी रहेका अभ्यासहरू। अभ्यासमा पनि भाइ बहिनीहरूले कहाँको अभ्यास होला भनेर सोचिरहनु भएको होला। पक्कै पनि हामी बोध र अभिव्यक्ति खण्डमा रहेका विभिन्न अभ्यासहरूमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू पनि सक्रिय रूपमा गुरुआमालाई साथ दिनुहुनेछ। भाइ बहिनीहरूको जिज्ञासालाई मेटाउने काम मैले गर्नेछु। ल, अब सबैजनाले स्लाइडमा हेर्नु होला है त। गुरुआमाले सुरुवातमा राखेकी छु, थोमस एल्वा एडिसन जीवनीको पहिलो अनुच्छेद ध्यानपूर्वक सुनि आफ्नो उत्तर पुस्तिकामा शुद्धसँग लेख्नुहोस् भनेर। अब भाइ बहिनीहरूले पाठ्यपुस्तक पल्टाउन पनि पाउनुहुन्न। अब एकछिनपछि यो स्लाइड पनि बन्द हुन्छ, ध्यानपूर्वक सुन्नुहुन्छ, त्यसपछि तपाईँहरूले आफ्नो उत्तर पुस्तिकामा लेख्नुहुन्छ। तयार हो? ल, तयार गर्नुहोस् त, कपी तयार गर्नुहोस्। त्यसपछि सिसा कलम पनि अथवा कलम केले लेख्नुहुन्छ, तयार हुनुहोस् त। भयो? अब सुरु गरौँ। ल, मैले सुरु गरेँ है त भाइ बहिनीहरू। यन्त्र उपकरणको निर्माणमा विद्युत शक्तिको भूमिका। यन्त्र उपकरणको निर्माणमा विद्युत शक्तिको भूमिका महत्त्वपूर्ण छ। फेरि लेख्नुहोस्, यन्त्र उपकरणको निर्माणमा विद्युत शक्तिको भूमिका महत्त्वपूर्ण छ। विद्युत शक्तिको प्रयोगबाट कल कारखाना र उद्योग धन्दा सञ्चालन गरी विकसित मुलुक समृद्ध बनेको कुरा हामीलाई थाहा छ। विकसित मुलुक समृद्ध बनेको कुरा हामीलाई थाहा छ। यसरी विद्युतीय चिम, फोनोग्राफ, ब्याट्री लगायत महत्त्वपूर्ण वस्तु आविष्कार गर्न सफल व्यक्तित्व हुन् अमेरिकी महान आविष्कारक थोमस एल्वा एडिसन। भाइ बहिनीहरूले पक्कै लेख्नुभयो होला। फेरि एकपटक आफूले कुनै शब्द कतै छुटाउनु भयो कि हेर्नुहोस् है त। गुरुआमाले सरसर्ती भन्छु, यन्त्र उपकरणको निर्माणमा विद्युत शक्तिको भूमिका महत्त्वपूर्ण छ। विद्युत शक्तिको प्रयोगबाट कल कारखाना र उद्योग धन्दा सञ्चालन गरी विकसित मुलुक समृद्ध बनेको कुरा हामीलाई थाहा छ। यसरी विद्युतीय चिम, फोनोग्राफ, ब्याट्री लगायत महत्त्वपूर्ण वस्तु आविष्कार गर्न सफल व्यक्तित्व हुन् अमेरिकी महान आविष्कारक थोमस एल्वा एडिसन। भाइ बहिनीहरू सबै लेखिसक्नुभयो? स्याबास, पक्कै पनि भाइ बहिनीहरूले लेख्नु भएको छ। कतै गल्ती भयो कि एकपटक अब आफ्नो पाठ्यपुस्तकबाट पनि हेर्नु होला। कतै पूर्ण विराम दिन पो छुट्यो कि अल्प विराम पो छुट्यो कि, काहीँ केही गल्ती भयो कि ह्रस्व दीर्घ है,
आकार उकारहरू ख्याल गरेर हेर्नुहोला। अक्षर पनि राम्रा बनाएर पक्कै लेख्नु भएको छ, एकपटक आफैले हेर्न सक्नुहुन्छ। यो चाहिँ भाइ बहिनीहरूको पाठ्यपुस्तकमा थिएन, गुरुआमा आफैले राखिदिएकी हुँ। पक्कै पनि यो अभ्यास राम्रोसँग गर्नुभएको छ। अब हामी बाँकी अभ्यासहरूमा छलफल गर्दै जान्छौँ। दोस्रोमा रहेको छ तल दिएका शब्दको बनोट र अर्थ पहिचान गरी लेख्नुहोस् भनेर भाइ बहिनीहरूको पाठ्यपुस्तकमा उच्चारण गर्नुहोस् भनेर दिएको छ। त्यसैलाई गुरुआमाले यो कसरी उच्चारण गर्ने होला भनेर छुट्याएर लेखिदिएकी छु र यसको अर्थ के रहेको छ त्यो पनि गुरुआमाले देखाउँछु। भाइ बहिनीहरूलाई आउँछ भने तपाईँहरूले पनि त्यहाँबाट भन्न सक्नुहुन्छ। त्यसपछि यिनै शब्दको अर्थ थाहा पाइसकेपछि हामीले यी शब्दहरूलाई वाक्यमा प्रयोग पनि गर्नेछौँ, सँगसँगै गर्नेछौँ। तयार हो? स्याबास। अब गुरुआमाले शब्द देखाउँदै जान्छु। व्यावहारिक, हेर्नुहोस् त, व्यावहारिक कसरी उच्चारण हुन्छ त? व्यावहारिक, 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 व्यावहारिक। यहाँ हामीले व लेखे तापनि उच्चारण ब गर्छौँ, हो कि होइन? व्यावहारिक। त्यसैले यहाँ पनि आधा ब लेखिएको छ, ध्यान दिएर हेर्नुहोला। फेरि एकपटक उच्चारण गर्नुहोस्। स्याबास। व्यावहारिक, व्यावहारिक। अर्को रहेको छ आविष्कार। कसरी उच्चारण गर्ने हेर्नुहोस्। आविष्कार, आविष्कार, आविष्कार। हामीले जहिले पनि उच्चारण गर्दाखेरि पातलो सको उच्चारण गर्छौँ, लेख्दाखेरि मोटो स है, सर्टकोड स जुन स लेखे तापनि उच्चारण चाहिँ हामीले पातलो सकै गर्छौँ, अथवा तिनैवटा सको उच्चारण एउटै हुन्छ, त्यसकारण यहाँ पातलो स लेखियो। फेरि भाइ बहिनीहरू यहाँ त अर्को स थियो, गुरुआमाले अर्कै लेख्नुभयो भनेर नझुकिनु होला। फेरि उच्चारण गर्नुहोस्। स्याबास। आविष्कार, आविष्कार। अर्को छ उत्सुकता। हेर्नुहोस् त, उत्सुकता, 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 उत्सुकता। त्यस्तै गरी अर्को शब्द रहेको छ टेलिग्राफ। टेलिग्राफ, टेलिग्राफ। कतिपय अङ्ग्रेजी शब्दहरू पनि यस पाठमा आएका थिए, किनभने थोमस एल्वा एडिसन आविष्कारक हुनुहुन्छ। उहाँ अमेरिकामा जन्मिनु भएको छ, त्यसैले उहाँका आविष्कारसँग सम्बन्धित धेरै शब्दहरू हामीले अङ्ग्रेजीबाट पनि लिएका छौँ। तिनै अङ्ग्रेजी शब्दहरू पनि यहाँ रहेका छन्। त्यस्तै गरी टेप रेकर्डर। हेर्नुहोस् त, टेप रेकर्डर, टेप रेकर्डर, टेप रेकर्डर। अर्को शब्द छ जिम्मेवारी। जिम्मेवारी, जिम्मेवारी। अर्को शब्द रहेको छ प्रयोगशाला। प्रयोगशाला। हेर्नुहोस् त, प्रयोगशाला, प्रयोगशाला। पक्कै पनि भाइ बहिनीहरूले भन्दै हुनुहुन्छ। र अर्को शब्द रहेको छ फोनोग्राफ। फोनोग्राफ, फोनोग्राफ। भाइ बहिनीहरू उच्चारण गर्न त सिक्नुभयो। अब यी शब्दहरूको अर्थ के होला त भनेर सोच्दै हुनुहुन्छ है। कतिवटा शब्दको अर्थ त भाइ बहिनीहरूलाई आउँछ पनि होला, धेरै भाइ बहिनीहरूसँग शब्दकोश पनि साथमा हुन सक्छ है। कतिजनाले मोबाइल फोनको प्रयोग गर्नुहुन्छ, त्यहाँ नेपाली शब्दकोश भन्ने एप पनि छ, त्यहाँबाट पनि कतिजनाले खोज्नुहुन्छ होला है। त्यहाँबाट पनि खोज्न सक्नुहुन्छ, शब्दकोशबाट पनि खोज्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यहीँ छलफल गरौँ, यी शब्दहरूको अर्थ हेर्दै जाउँ है त। हेर्नुहोस् त के रहेछ, प्रयोगशाला भनेको के रहेछ हेर्नुहोस्। पदार्थ विज्ञान, रसायनशास्त्र आदि विज्ञान विषयक तथ्यहरूलाई नयाँ तथ्य पत्ता लगाउन प्रयोग गर्ने स्थान, प्रयोग गरिने स्थान अथवा ठाउँ। कुनै ठाउँमा हामीले गएर परीक्षण गर्छौँ भने त्यसलाई प्रयोगशाला भनिने रहेछ। वैज्ञानिकहरूले विभिन्न कुराहरू परीक्षण गर्ने ठाउँ प्रयोगशाला। अर्को रहेको छ फोनोग्राफ। यसको अर्थ के रहेछ हेर्नुहोस्। रेकर्डमा भरिएका गाना बजाना बजाउने यन्त्र, रेकर्ड गरेर राखिएका गीतहरूलाई बजाउने यन्त्र फोनोग्राफ। त्यस्तै गरी रहेको छ टेलिग्राफ भन्ने शब्द। यसको अर्थ छ कुनै एक ठाउँबाट अर्को ठाउँमा बिजुलीको सहायताले जरुरी खबर पुर्याउने साधन, बिजुलीको माध्यमबाट खबर पठाउने साधनलाई टेलिग्राफ भनिने रहेछ। त्यस्तै गरी अर्को शब्द छ टेप रेकर्डर। ध्वनिलाई टेपमा भर्ने यन्त्र वा साधनलाई टेप रेकर्डर भनिन्छ। ध्वनि भनेको के हो?
आवाज हो। आवाजलाई टेपमा भर्ने यन्त्र वा साधनलाई टेप रेकर्डर भनिन्छ। त्यस्तै गरी व्यावहारिक भनेको व्यवहार जानेको, व्यवहार गर्न सिपालु है व्यावहारिक। आविष्कार नयाँ सिद्धान्तको प्रतिपादन गर्नु, खोज गर्नु, नयाँ कुरा पत्ता लगाउनु है आविष्कार। उत्सुकता छ, उत्सुक हुनाको भाव, सकसकी केही कुरा जान्न मन लाग्छ नि त्यसलाई चाहिँ हामी उत्सुकता भन्छौँ। त्यस्तै गरी अर्को शब्द रहेको छ जिम्मेवारी। उत्तरदायित्व, अभिभारा, हामीले कसैप्रतिको जिम्मेवारी महसुस गर्छौँ। तपाईँहरूका साना भाइ बहिनी होलान्, उनीहरूलाई खुवाउने है खेलाउने जिम्मेवारी तपाईँको भागमा पनि परेको हुनसक्छ, त्यसलाई चाहिँ हामी जिम्मेवारी भन्छौँ। अभिभारा, उत्तरदायित्व, मैले के गर्नुपर्छ भन्ने भावना नै के हो, जिम्मेवारीको महसुस हो नि, हो कि होइन? स्याबास भाइ बहिनीहरू। अब भाइ बहिनीहरूले शब्दको अर्थ पनि हेर्नुभयो है, त्यस्तै गरी शब्दलाई उच्चारण गर्न पनि जान्नुभयो। अब अर्थ पनि बुझेपछि उच्चारण गर्न पनि जान्ने भएपछि त पक्कै पनि भाइ बहिनीहरूले यी शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग त गर्नु नै हुन्छ। गुरुआमाले एउटा शब्दको चाहिँ वाक्य बनाइदिन्छु, बाँकी भाइ बहिनीहरूले आफ्नो उत्तर पुस्तिकामा आफै गर्नुहोला, हुन्छ? हस् ल, गुरुआमाले लेख्छु है त। प्रयोगशालाको बनाइदिन्छु र यता हेर्नु होला भाइ बहिनीहरू। प्रयोगशाला हाम्रो विद्यालयमा विज्ञान विषयको प्रयोगशाला छ। ल भाइ बहिनीहरू, यस्तै गरी बाँकी शब्दहरूलाई पनि वाक्यमा प्रयोग गर्नुहोला, गर्नुहुन्छ भन्ने अपेक्षा गरे। अब अन्य क्रियाकलापतर्फ लाग्छौँ। भाइ बहिनीहरूको पाठ्यपुस्तकमा त्यहाँ जोडा मिलाउने, त्यस्तै गरी ठिक बेठिक छुट्याउने अभ्यासहरू पनि रहेका छन्। त्यो अभ्यासमा गुरुआमाले योभन्दा अगाडिको कक्षामा पनि केही छलफल गरेकी थिएँ, तर भाइ बहिनीहरूले कतिको याद गर्नुभयो? बुदागत रूपमा हामीले थोमस एल्वा एडिसनले गर्नुभएको आविष्कारहरू हामीले पढेका थियौँ। कुन पछि कुन मितिमा के भएको थियो भनेर हामीले क्रमशः पढेका थियौँ। तिनै मिति र उनले गरेका मुख्य कामहरूमा जोडा मिलाउन भनेर भाइ बहिनीहरूको पाठ्यपुस्तकमा राखिएको छ। भाइ बहिनीहरूले आफ्नै प्रयासले अथवा घर परिवारमा बुबा आमा, विद्यालयमा साथीहरूको सहयोगबाट गर्नुहोला। एकदमै सजिला अभ्यासहरू रहेका छन्। ती 2 र 3 मा रहेका अभ्यासहरू जोडा मिलाउने र त्यस्तै गरी ठिक बेठिक छुट्याउने र अन्य अभ्यासहरूमा हामी छलफल गर्दै जान्छौँ। पाठका आधारमा प्रश्नको उत्तर दिनुहोस् भनेर भाइ बहिनीहरूको पाठ्यपुस्तकमा पनि राखिएको छ। एकपटक हामी सरसर्ती प्रश्नहरू हेर्दै जाउँ है त। पहिला प्रश्न हेरौँ के रहेछन् त। थोमस एल्वा एडिसनको बाल्यकाल कसरी बितेको थियो? भाइ बहिनीहरूको पाठ्यपुस्तकमा यो प्रश्न अलिकति फरक तरिकाले राखिएको छ है। त्यो तपाईहरूलाई उत्तर दिँदाखेरि गाह्रो होला, अप्ठ्यारो होला भनेर गुरुआमाले यो प्रश्नलाई केही परिवर्तन गरेकी छु। थोमस एल्वा एडिसनको बाल्यकाल कसरी बितेको थियो? उहाँ तपाईहरूको पाठ्यपुस्तकमा चाहिँ कस्तो थियो भन्ने प्रश्न होला, हो कि होइन? स्याबास, कसरी बितेको थियो। त्यस्तै गरी थोमस एल्वा एडिसनले कति वर्ष टेलिग्राफ अपरेटरको काम गरे? त्यस्तै गरी अर्को प्रश्न छ, थोमस एल्वा एडिसनलाई चर्चित बनाउने मुख्य आविष्कार कुन हो? थोमस एल्वा एडिसनले कहाँ विशाल प्रयोगशाला बनाए? थोमस एल्वा एडिसनले आविष्कारक हुनुभन्दा अघि के काम गरे? त्यस्तै गरी अर्को प्रश्न छ, थोमस एल्वा एडिसनलाई सफलताको शिखरमा पुर्याउने आविष्कार के हुन्? र अन्तिम प्रश्न छ, थोमस एल्वा एडिसनको जीवनीबाट के प्रेरणा लिन सकिन्छ? यहाँ 1-2 ठाउँमा प्रश्नहरू मिलाइएका छन्, भाइ बहिनीहरूले पक्कै याद गरिसक्नु भएको छ। अब यी प्रश्नहरूको एक-एक गरेर हामी उत्तर दिँदै जानेछौँ। तपाईहरू पनि आफूले जानेको जति प्रश्नका उत्तरहरू दिँदै जानुहोला, लेख्दै पनि जानुहोला, यहाँ हेर्दै पनि जानुहोला। कमा छ, थोमस एल्वा एडिसनको बाल्यकाल कसरी बितेको थियो? याद गर्नुभयो? धेरै भाइ बहिनीले भन्नुभएको छ सामान्य रूपमै बितेको थियो। उनलाई त्यस्तो आर्थिक भार पनि थिएन, परिवार पनि शिक्षित नै थियो, त्यसैले धेरै गाह्रो थिएन, सामान्य रूपमै बितेको थियो। किनभने आमा पनि शिक्षितै हुनुहुन्थ्यो है, उहाँले कति पढ्ने वातावरण मिलाइदिनु भएको छ नि त। भाइ बहिनीहरूले जीवनीमा धेरै कुरा सिकिसक्नु भएको छ। यसलाई हामी यसरी लेख्छौँ, थोमस एल्वा एडिसनको बाल्यकाल सामान्य रूपमा बितेको थियो। भाइ बहिनीहरू अब अर्को प्रश्नतिर लागौँ।
थोमस एल्वा एडिसनले कति वर्ष टेलिग्राफ अपरेटरको काम गरे? गुरुआमाले धेरै पटक दोहोऱ्याएकी छु है। योभन्दा अघिल्लो कक्षामा पनि हामीले यही प्रश्न गरेका थियौँ, यो प्रश्नमा छलफल पनि गरेका थियौँ। ल भन्नुहोस् त, एकपटक सोचेर भन्नुहोस्। स्याबास, धेरै भाइ बहिनीले भन्नुभएको छ 5 वर्ष भनेर। हो कि होइन रहेछ त, हेरौँ त। थोमस एल्वा एडिसनले 5 वर्ष टेलिग्राफ अपरेटरको काम गरे। मिल्यो नि है, तपाईहरुले भन्दै जानु होला, मिल्छ पनि। अर्को प्रश्न रहेको छ, थोमस एल्वा एडिसनलाई चर्चित बनाउने मुख्य आविष्कार कुन हो? कुन आविष्कारले उनी चर्चित भए अथवा विश्वले उनलाई चिनिरहने, सम्झिरहने मुख्य आविष्कार चाहिँ के होला भन्नुहोस् त? स्याबास, अघिल्लो कक्षामा गुरुआमाले फोटो सहित देखाएकी थिए बिजुलीको बल्ब है। अब यसलाई हामी यसरी लेख्न सक्छौँ, हेर्नुहोस् त। थोमस एल्वा एडिसनलाई चर्चित बनाउने मुख्य आविष्कार बिजुलीको बल्ब हो। स्याबास। अर्को प्रश्न रहेको छ, थोमस एल्वा एडिसनले कहाँ विशाल प्रयोगशाला बनाए? कुन ठाउँमा बनाएका थिए? प्रयोगशाला त 2 ठाउँमा बनाए, तर ठुलो विशाल प्रयोगशाला चाहिँ कहाँ बनाएका थिए? याद गर्नुहोस्। स्याबास, धेरै भाइ बहिनीहरूले फटाफट उत्तर दिइरहनु भएको छ। गुरुआमाले यहाँ लेखेर देखाउँछु, हेर्नुहोस् त। थोमस एल्वा एडिसनले न्यू जर्सीको मेन्लो पार्कमा विशाल प्रयोगशाला बनाए। अर्को प्रश्न छ, थोमस एल्वा एडिसनले आविष्कारक हुनुभन्दा अघि के काम गरे? आफू आविष्कारक हुनुभन्दा अगाडि अथवा आफूले कुनै पनि चिजको आविष्कार गर्नुभन्दा अगाडि उनले कुन काम के काम गरेका थिए याद छ? पत्रिका बेच्ने काम, त्यसपछि स्याबास अपरेटरको काम, अनि धेरै भाइ बहिनीले भन्दै हुनुहुन्छ वेस्टर्न युनियन कम्पनीमा पनि काम गरेका थिए भनेर। गुरुआमाले तपाईहरुले भन्नुभएको उत्तरलाई नै लेखेर देखाउँछु है त, हेर्नुहोस् त। थोमस एल्वा एडिसनले आविष्कारक हुनुभन्दा अगाडि पत्रिका बेच्ने काम, टेलिग्राफ अपरेटरको काम र वेस्टर्न युनियन कम्पनीमा काम गरे र यिनै कामले उनलाई अझ धेरै वैज्ञानिक खोज अनुसन्धानमा लाग्नको लागि प्रेरणा दिएको थियो है। पत्रिका बेच्दाखेरि उनले तिनै पत्रिकाबाट विभिन्न प्राविधिक कुराहरू, वैज्ञानिक कुराहरू पढ्ने अवसर पाए। त्यस्तै गरी वेस्टर्न युनियनमा काम गर्दा गर्दै नै उनले पहिला आविष्कार भोटिङ रेकर्डर मेसिन बनाएका थिए, याद छ नि? स्याबास। अब अर्को प्रश्नमा जाउँ। थोमस एल्वा एडिसनलाई सफलताको शिखरमा पुर्याउने आविष्कार के हुन्? कुन आविष्कारले उनलाई विश्वले चिन्छ अथवा सबैभन्दा बढी चर्चित भएका थिए अथवा सफल व्यक्ति भएका थिए? कुन आविष्कार भन्नुहोस् त? स्याबास, भाइ बहिनीहरूले भन्दै हुनुहुन्छ थोमस एल्वा एडिसनलाई सफलताको शिखरमा पुर्याउने आविष्कार फोनोग्राफ र बिजुलीको बल्ब हुन्। हुन त अन्य आविष्कारले पनि उनी सिडी चढ्दै गएका छन्, एकैचोटि माथि पुगेका त होइनन्, तर सबैभन्दा सफल उनको आविष्कार फोनोग्राफ र बिजुलीको बल्ब हो है त। अब अर्को प्रश्न छ, थोमस एल्वा एडिसनको जीवनीबाट के प्रेरणा लिन सकिन्छ? उनको जीवनी हामीले पढ्यौँ है, धेरै पटक हामीले दोहोऱ्याइ पढेका छौँ। अब भाइ बहिनीहरूले जीवनी पढेर के गर्नुपर्छ अथवा के बन्नुपर्छ, कस्तो खालको प्रेरणा प्राप्त गर्नुभएको छ भन्नुहोस् त? स्याबास, धेरै भाइ बहिनीले भन्दै हुनुहुन्छ असफलता नै सफलताको प्रतीक हो, हामीले पटक अभ्यास गर्नुपर्छ। कुनै काममा असफल भइयो भनेर हतोत्साहित हुने, दुखी हुने, अब म केही गर्न सक्दिनँ भनेर बस्नु हुँदैन है भन्दै हुनुहुन्छ। मैले सुनिरहेकी छु, तपाईहरुले भन्नुभएको उत्तरलाई यहाँ लेख्छु है त, हेर्दै जानुस् त। थोमस एल्वा एडिसनको जीवनीबाट असफलता नै सफलताको प्रतीक हो, निरन्तर अभ्यास गरियो भने सफलता प्राप्त गर्न सकिन्छ, समस्याहरूसँग भाग्नु हुँदैन र धैर्यता कायम राख्नुपर्छ भन्ने प्रेरणा लिन सकिन्छ। अरू पनि धेरै शिक्षा हामीले पाएका छौँ, यो छोटकरीमा थोरै तपाईहरुले भन्नुभएको मात्र गुरुआमाले लेखे है त। अब भाइ बहिनीहरू हामी अन्य अभ्यासतर्फ लाग्छौँ। अर्को छ, पाठका आधारमा लामो उत्तर लेख्नुहोस् भनेर राखिएको छ, भाइ बहिनीहरूको पाठ्यपुस्तकमा पनि छ। थोमस एल्वा एडिसनले वैज्ञानिक आविष्कार गर्ने सन्दर्भमा गरेका महत्त्वपूर्ण कामलाई क्रमैसँग लेख्नुहोस्। त्यस्तै गरी अर्को प्रश्न छ, असफलता नै सफलताको प्रेरक हो, यस भनाइलाई थोमस एल्वा एडिसनको जीवनीका आधारमा प्रष्ट पार्नुहोस्।
भाइ बहिनीहरू, थोमस अल्भा एडिसन यस्तो विश्वको महान आविष्कारक, विश्वले चिन्ने व्यक्ति त्यत्तिकै एउटै काम एकैपटक गरेर भएका छैनन्। क्रमैसँग उनले के काम गरेछन् त? सुरुवातमा के गरे, कति दुःख गरे, कुन कुरा सुरुमा गरे, त्यसपछि क्रम मिलाउँदै मिलाउँदै कहिले कहिले के गरे त भनेर गुरुआमाले लेखेर ल्याएकी छु। पक्कै भाइ बहिनीहरूलाई पनि थाहा छ, तपाईँहरूले आफ्नै शैलीमा आफ्नै भाषामा मिलाएर लेख्न सक्नुहुन्छ, अथवा गुरुआमाले यहाँ लेखेको कुरालाई पनि आधार मानेर भाइ बहिनीहरूले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है त, थोमस एल्भा एडिसनले वैज्ञानिक आविष्कार गर्ने सन्दर्भमा गरेका महत्त्वपूर्ण कामलाई क्रमैसँग लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। भाइ बहिनीहरूले पनि लेख्न सक्नुहुन्छ, नभए गुरुआमाले यहाँ लेखेर ल्याएकी छु। यसैलाई आधार मानेर तपाईँहरूले आफ्नो तरिकाले उत्तर पुस्तिकामा लेख्दै जानुहोला। महान आविष्कारक थोमस एल्भा एडिसनको जन्म सन् 1847 फेब्रुअरी 11 का दिन अमेरिकाको ओहायो राज्य अन्तर्गत पर्ने मिलान भन्ने गाउँमा भएको थियो। कुशाग्र र जिज्ञासु स्वभावका थोमसले आमाबाट पढ्नुपर्छ भन्ने प्रेरणा प्राप्त गरेका थिए। आमाको हौसलाले सानै उमेरबाट थोमसले विभिन्न कार्यहरू गर्दै गए। पत्रिका व्यापारीदेखि टेलिग्राफ अपरेटर हुँदासम्म उनले विज्ञान र प्रविधि सम्बन्धी धेरै ज्ञान हासिल गरेका थिए। उनले बोस्टनको वेस्टर्न युनियनमा काम गर्दा गर्दै विद्युतीय भोटिङ रेकर्डर मेसिनको आविष्कार गरे, तर यो आविष्कारले खासै चर्चा पाउन सकेन। सन् 1869 मा न्युयोर्क गएका थोमसले युनिभर्सल स्टक प्रिन्टर नामक यन्त्रको आविष्कार गरे। यो आविष्कारको बिक्री गरेर आएको पैसाले न्यू जर्सीको नेवार्क भन्ने ठाउँमा सन् 1870 मा सानो प्रयोगशाला बनाए। सन् 1876 मा न्यू जर्सीकै मेनलो पार्कमा विशाल प्रयोगशाला बनाए। सन् 1877 मा फोनोग्राफ बनाए। सन् 1879 मा बिजुलीको बल्बको आविष्कार गरे। उल्लेखित कार्यहरू नै थोमस एल्भा एडिसनले आविष्कारको सन्दर्भमा गरेका महत्त्वपूर्ण कामहरू हुन्। यी सबै कामहरूले नै गर्दा उनलाई चर्चाको शिखरमा पुर्याएको हो। एकपछि अर्को आविष्कार गर्दै गर्दै थोमस एल्भा एडिसन विश्वकै चर्चित वैज्ञानिक बनेका हुन्। एउटै मात्र कामले चाहिँ उनलाई चर्चामा पुर्याएको होइन भनेर भाइ बहिनीहरूले बुझ्नुभयो। क्रमैसँग गुरुआमाले पनि देखाए। भाइ बहिनीहरू, यहाँ अर्को प्रश्न पनि छ, लामो उत्तर लेख्ने। असफलता नै सफलताको प्रेरक हो, यस भनाइलाई थोमस एल्भा एडिसनको जीवनीका आधारमा प्रश्न पार्नुहोस् भनेको छ। भाइ बहिनीहरूले अघिल्लो प्रश्नको उत्तर जस्तै गरी लामो उत्तर लेख्नु होला। अब असफलता नै सफलताको प्रेरक हो भन्ने कुरा त पक्कै बुझ्नु भएको छ, कसरी पनि बुझ्नुभयो होला जस्तो मलाई लाग्छ भने थोमस एल्भा एडिसनले बिजुलीको बल्ब बनाउँदाखेरि 9979 पटक है त्यति पटक कोसिस गर्दा पनि उनी सफल भएनन्। 10,000 पटकमा उनी बिजुलीको बल्ब बनाउन सफल भएका थिए। त्यसैले उनको त्यो अभ्यासलाई अथवा उनको त्यो 9,979 पटकको असफलतालाई 10,000 पटकको सफलताले सबै भुलाइदिएको थियो कि मैले योभन्दा अगाडि यति पटक कोसिस गरेँ, मैले सकिनँ, मैले हार खाएँ भनेर उनले हार खाएका छैनन्। त्यसैले हामीले गरेका कुनै पनि काम एकैपटक सफल नहुन पनि सक्छ, तर हामीले त्यसलाई निरन्तरता दिइराख्यौँ भने एक दिन न एक दिन हामी सफलताको सिँढीमा चढ्न सक्छौँ, सफलताको शिखरमा पुग्न सक्छौँ। त्यसकारण हामीले गरेका सानातिना गल्ती कमजोरी अथवा हाम्रो जीवनमा भएका असफलता है काम गर्दा गर्दै पनि कहिलेकाहीँ सफल भइँदैन, त्यो कुराबाट निराश कहिले हुनु हुँदैन। हामीलाई असफलताले नै सफलताको बाटोमा डोर्याउँछ, गल्तीबाट नै हामी सुधारिँदै अगाडि बढ्छौँ भन्ने कुरा उहाँको जीवनीबाट बुझ्नु भएको छ। योभन्दा अघिल्लो कक्षामा पनि मैले धेरै बुझाइसकेकी छु। त्यसैले भाइ बहिनीहरूले यो प्रश्नलाई चाहिँ आफ्नै तरिकाले लेख्नुहोला। यो गृह कार्यको रूपमा मैले दिएँ है त। अब अर्को प्रश्न रहेको छ, दिएको अनुच्छेद राम्ररी पढ्नुहोस् र 4वटा प्रश्न निर्माण गर्नुहोस् भनेर भाइ बहिनीहरूको पाठ्यपुस्तकमै राखिएको छ।
भाइ बहिनीहरूलाई प्रश्न बनाउने सिपको पनि विकास गर्नु पर्यो है। प्रश्न बनाउँदा के कुरामा ध्यान दिने, प्रश्न कसरी बनाउने, प्रश्न कस्ता हुन्छन्, कुन कुरालाई प्रश्नमा समेट्नुपर्छ भन्ने कुरा आज हामी सिक्नेछौँ। त्योभन्दा अगाडि हामी यो एकपटक अनुच्छेद पढौँ, हुन्छ? सबैजनाले पढ्नु होला है त। मानिसले ढुङ्गे युगदेखि आजसम्म आइपुग्दा उसले गरेका काम वर्णन गरेर सकिँदैन। आज मानिस वैज्ञानिक आविष्कारकै कारणले चरा जस्तै आकाशमा उड्न सक्छ, माछा जस्तै पानीमा तैरिन सक्छ, जमिनमा छिटोभन्दा छिटो दगुर्न सक्छ, हिँडेर महिनौँ वर्षौँ लाग्ने ठाउँमा वैज्ञानिक आविष्कारका सहायताले एकैछिनमा पुग्न सक्छ। संसारमा भएका दैनिक घटनाहरू एकै ठाउँमा बसेर सुन्न र हेर्न सक्छ। संसारका जुनसुकै कुनाका मानिससँग चाहेको खण्डमा कुराकानी गर्न सक्छ। हजारौँ मान्छेले वर्षौँ लगाएर गर्ने काम क्षणभरमा गर्न सक्छ। आजको मानिस दोस्रो विश्वको खोजीमा लागेको छ, अन्तरिक्षमा बस्ती बसाउन खोज्दैछ, समुद्रमा सहर बसाउँदैछ। मानिसले कथामा कल्पेका घटना, पुराणमा सुनेका कुरा, सपनामा देखेका कुरा वैज्ञानिक आविष्कारको सहायताले विपनामै साकार पारेको छ। पक्कै पनि हो नि है। हामी चरा जसरी उड्न सक्थ्यौँ त यदि वैज्ञानिक हुनुहुन्थ्यो, वैज्ञानिकहरूले आविष्कार नगरिदिएको भए हामी आकाशमा उड्न सक्थ्यौँ? उड्न सक्ने प्राणी हो त हामी? बिल्कुलै होइन। तर हामी विभिन्न माध्यमले उड्छौँ है। हेलिकप्टरमा उड्छौँ, प्लेनमा उड्छौँ है, विभिन्न साधनहरू छन् उड्ने। तर त्यो उड्ने साधनहरू त वैज्ञानिकहरूले महिनौँ वर्षौँ जीवनभरि उहाँहरूको ऊर्जाशील समय त्यसैमा लगाएर पटक पटक अभ्यास गरेर बनाउनु भएको हो कि होइन? हो। त्यस्तै गरी कति कुरा यहाँनिर आइसकेको छ। वर्षौँ लाग्ने ठाउँहरूमा घन्टौँमा पुगिन्छ है। अमेरिका हिँडेर जानु पर्या भए नेपालबाट कति समय लाग्थ्यो होला सोच्नुहोस् त। अन्तरिक्षमा पुग्न थालिसक्यो मान्छे। त्यसैले वैज्ञानिक आविष्कारहरूले हाम्रो दैनिक जीवनलाई पक्कै पनि सहज बनाएको छ भन्ने सन्देश त यहाँबाट पाउनुभयो। अब यहाँ आएका मुख्य अथवा यो अनुच्छेदबाट चाहिँ हामीले 4वटा प्रश्नहरू बनाउनु पर्नेछ। कसरी बनाउने होला त भन्नुहोस् त? भन्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, पक्कै बनाइ पनि सक्नुभयो होला कतिजना भाइ बहिनीहरूले। यहाँ धेरैवटा प्रश्नहरू बनाउन सकिन्छ, तर जम्मा हामी 4वटा मात्र बनाउँछौँ। गुरुआमाले बनाएका प्रश्नहरू भाइ बहिनीलाई देखाउँछु। तपाईँहरूले बनाउनु भएको प्रश्न र गुरुआमाले बनाएका प्रश्नहरू पक्कै मिल्दाजुल्दा नै छन् जस्तो मलाई लाग्छ। हेर्नु होला है त। प्रश्नहरू रहेका छन्। मानिस चरा जस्तै उड्न कसरी सम्भव भयो? के कारणले मानिस चरा जस्तै उड्न सम्भव भयो? आज मानिस के को खोजीमा लागेको छ? मानिस कहाँ बस्ती बसाउन खोज्दैछ? मानिसको जीवनमा वैज्ञानिक आविष्कार किन महत्त्वपूर्ण छ? भन्नुहोस् त। हामी ढुङ्गे युगमा फर्कन त सक्दैनौँ है। पुरानो परम्परामा पुरानो तरिकाले दैनिक जीवनयापन गर्न त धेरै नै गाह्रो छ, हो कि होइन? हो। त्यसैले वैज्ञानिक आविष्कार त महत्त्वपूर्ण छ। भाइ बहिनीहरूलाई प्रश्न मात्रै बनाउनु भनिए तापनि यी प्रश्नको उत्तरहरू पनि भाइ बहिनीहरूले खोजेर लेख्नुहोला। यी प्रश्नका उत्तरहरू तिनै अनुच्छेद अघि पढेकै अनुच्छेदमा छन् र भाइ बहिनीहरूले उत्तर पनि लेख्ने र बाँकी अन्य पनि प्रश्नहरू बनाउन कोसिस गर्नुहोला। र यहाँ याद पनि गर्नुभयो पक्कै पनि प्रश्नहरूमा प्रश्नवाचक चिन्ह हुन्छ है। प्रश्न गर्दाखेरि उत्तर आउने तरिकाले प्रश्नहरू गर्नुपर्ने रहेछ भन्ने थाहा पाउनु भएको छ। भाइ बहिनीहरूले बाँकी अन्य प्रश्नहरू थपेर यी प्रश्नहरूको उत्तर पनि लेख्नुहोला। अब अर्को क्रियाकलापमा जान्छु। जीवनीको मुख्य अंश पहिचान गरी व्याख्या गर्नुहोस् भनेर यहाँ एउटा अनुच्छेद राखिएको छ। भाइ बहिनीहरू यो अनुच्छेद एकपटक पढौँ अनि यहाँ मुख्य अंश के रहेछ भनेर हामी खोज्छौँ है त। सन् 1914 मा उनको प्रयोगशालाको आधा भागभन्दा धेरै जलेर ध्वस्त भएको थियो। यस्तो ठुलो क्षतिमा पनि विचलित नभई उनले भनेका थिए, मलाई दुख मनाउ छैन, यो आगलागीसँगै मेरा कमजोरीहरू पनि जलेर खरानी भए हो। म 67 वर्षको भइसकेँ, तर पनि म तुरन्त नयाँ ढङ्गले प्रयोगशाला निर्माण गर्छु नभन्दै उनले पुनः उक्त प्रयोगशालालाई अझ विशाल र आधुनिक बनाएका थिए भनेर यहाँ एउटा सानो अनुच्छेद ल्याएकी छु। यसभित्र पनि मुख्य अंशको रूपमा चाहिँ गुरुआमाले
मलाई दुःख मनाउ छैन, यो आगलागीसँगै मेरा कमजोरीहरू पनि जलेर खरानी भए भन्ने उनको भनाइलाई राखेर विद्यार्थीहरूलाई काम दिएकी थिएँ है मेरो विद्यालयमा। र उहाँहरूले लेख्नु भएको उत्तर एकजनाको मात्र, सबैको त देखाउन सम्भव पनि छैन, हामीसँग समय एकदम कम थियो। त्यसैले एकजना विद्यार्थीले लेख्नु भएको उत्तरलाई गुरुआमाले यहाँ राखेकी छु। सरस्वती हेरौँ है त, हुन्छ? ल भाइ बहिनीहरूले पनि यस्तै गरी लेख्नुहोला। मलाई दुःख मनाउ छैन, यो आगलागीसँगै मेरा कमजोरीहरू पनि जलेर खरानी भए। अब उहाँले लेख्नु भएको छ, माथि दिएको गद्यांश कक्षा 6 को नेपाली विषयको पाठ 12 थोमस एल्भा एडिसन जीवनीबाट साभार गरिएको हो। भाइ बहिनीहरू तपाईँले हेर्ने क्रममा काहीँ कतै केही गल्तीहरू त भेट्नु होला। विद्यार्थीले लेख्नु भएको हो, सानोतिनो गल्ती त कतै भइ नै हाल्छ। यस जीवनीमा महान आविष्कारक थोमसले गरेका मुख्य आविष्कार र विभिन्न वैज्ञानिक आविष्कार गर्ने क्रममा आफ्ना जीवनमा आएका समस्या दुःखहरूका बारेमा जीवनीमा व्याख्या गरिएको छ। थोमसले आफूले न्युजर्सीमा सन् 1876 विशाल प्रयोगशाला र औद्योगिक यन्त्रको अनुसन्धान र बिक्री केन्द्रको स्थापना गरेका थिए। त्यही प्रयोगशाला सन् 1914 आधाभन्दा बढी भाग जल्न पुगी उनलाई ठुलो क्षति भयो। यही सन्दर्भमा थोमस आफैले भनेको भनाई, मलाई दुःख मनाउ छैन, यो आगलागीसँगै मेरा कमजोरीहरू पनि जलेर खरानी भए बाट यो कुरा प्रष्ट हुन्छ कि समस्याबाट आतिने भए रहेछ है। हेर्नु होला राम्रोसँग भाइ बहिनीहरूले चन्द्रबिन्दु छुटेछ। आतिने, डराउने र भाग्ने काम हामीले कहिल्यै पनि गर्नु हुँदैन। सानातिना समस्या त हाम्रा जीवनमा आई नै रहन्छन्। गुमेका कुरामा चिन्ता लिएर हामीले फेरि त्यो चिज प्राप्त गर्न सक्दैनौँ। जे हुन्छ त्यसलाई स्वीकार गर्नुको विकल्प छैन। धैर्यवान बन्नुपर्छ। शोकलाई, चोटलाई, पीडालाई शक्तिमा बदल्नुपर्छ भनी सबैलाई हिम्मत दिने काम थोमसले गरेका छन्। अन्त्यमा बितेको, बिग्रिएको अथवा गुमाएको वस्तु वा व्यक्तिलाई सोचेर सम्झिएर हामीलाई फाइदा केही पुग्दैन, उल्टै हानि नोक्सानी हुन्छ। हामीले सहनु परेको दुःखभित्र पनि केही सकारात्मक कुरा पाउन सक्छौँ। त्यसैले सकारात्मक कुराहरूको खोज गरी अघि बढ्नुपर्छ। थोमसको त्यो विशाल प्रयोगशालाको आधाभन्दा बढी भाग जलेर खरानी हुँदा पनि थोमसले ममा अझै पनि केही कमी कमजोरीहरू थिए, तिनै कमी कमजोरीहरू जलेर खरानी भएको हो। अझ मैले केही राम्रो काम गर्न सक्छु, यो त मलाई र मेरो कमजोरीहरूलाई सुधार्ने अवसर हो भन्ने सकारात्मक सन्देश माथिको गद्यांशमा पाइन्छ भनेर लेख्नु भएको छ। भाइ बहिनीहरू पक्कै पनि उहाँले कति राम्रोसँग है भाषा शैली मिलाएर आफूले जाने जति उत्तर लेख्ने कोसिस गर्नुभएको छ। यस्तै गरी भाइ बहिनीहरूले पनि कुनै एउटा अंश पाठमा भएको यही राख्नुपर्छ भन्ने छैन। अन्य पनि महत्त्वपूर्ण भनाइहरू तपाईँले भेट्न सक्नुहुन्छ। ती भनाइहरूलाई ल्याएर व्याख्या गर्ने शैली यहाँबाट पक्कै सिक्नुभयो होला। अब गुरुआमाले अन्तिम क्रियाकलापतर्फ लगे। तपाईँ कस्ता व्यक्तिलाई विश्वास गर्नुहुन्छ, कस्ता व्यक्तिलाई अविश्वास गर्नुहुन्छ, छोटा छोटा 2वटा अनुच्छेदमा लेख्नुहोस् भनेर बोध र अभिव्यक्ति खण्डमै राखिएको यो प्रश्न रहेको छ। भाइ बहिनीहरूको तार्किक क्षमता कतिको छ त, अथवा तपाईँहरूको सोचाइ हरेकको फरक फरक हुनसक्छ। तपाईँले विश्वास गर्ने व्यक्ति पनि फरक हुन सक्छन्, अविश्वास गर्ने व्यक्ति पनि फरक हुन सक्छन्। कस्तालाई विश्वास गर्नुहुन्छ, कस्तालाई अविश्वास, थोरै भन्नुहोस् त। धेरै भाइ बहिनीले भन्दै हुनुहुन्छ झुट नबोल्नेलाई भनेर। तपाईँहरूका साथीभाइहरू पनि हुनुहुन्छ होला नि त होइन? साथीहरू सबैको विश्वास त तपाईँलाई पक्कै लाग्दैन। विश्वास नलाग्नुको कारण अथवा उनीहरूले के काम गर्छन् र तपाईँलाई विश्वास लाग्दैन? चोर्ने काम गर्छन्, ढाँट्ने काम गर्छन् भन्दै हुनुहुन्छ। अनि विश्वास लाग्ने चाहिँ भन्नुहोस् त, कस्ता व्यक्तिको विश्वास लाग्छ, कस्ता साथीहरूको विश्वास लाग्छ तपाईँलाई? स्याबास, तपाईँलाई सहयोग गर्ने, माया गर्ने, कहिल्यै कसैसँग झुट नबोल्ने है, अर्काको हानि होस् भनेर कहिल्यै पनि नचिताउने व्यक्तिहरूलाई पक्कै विश्वास गर्नुहुन्छ। गुरुआमाले छोटो यहाँ लेखेकी छु, भाइ बहिनीहरूले यसलाई लम्ब्याएर लामो बनाउनु होला। मैले त्यस्ता व्यक्तिलाई विश्वास गर्छु जसले कहिल्यै झुट बोल्दैनन्, अरूलाई सहयोग गर्छन् तथा सबैलाई निस्वार्थ माया गर्छन्। म चाहिँ त्यस्ता व्यक्तिलाई विश्वास गर्छु है। अनि म त्यस्ता व्यक्तिलाई विश्वास गर्दिनँ अथवा अविश्वास गर्छु जसले झुट बोल्छन् र अरूलाई हानि हुने काम गर्छन्। त्यो हानि हुने काम गरेको, झुट बोलेको त हामी प्रत्यक्ष उनीहरूको आनी बानी व्यवहारबाट थाहा पाउँछौँ नि, हो कि होइन?
हो। उनीहरूको व्यवहार हेरेर नै हामीले उनीहरूलाई विश्वास गर्ने अवस्था र अविश्वास गर्ने अवस्थाको सिर्जना हुन्छ। त्यसैले कसैलाई कसैप्रति विश्वास गर्नै पर्छ भन्ने होइन, उसको बानी व्यवहार ठिक लाग्यो भने हामी विश्वास गर्छौँ पनि, ठिक लागेन भने अविश्वास गर्छौँ। कतिपटक सम्झाउँछौँ राम्रो बन्नुहोस् है, तपाईँको यो बानी खराब छ भनेर सल्लाह सुझाव पनि दिन्छौँ। दिँदै त्यो साथी चाहिँ सुध्रिएन अथवा कोही व्यक्ति सुध्रिनु भएन भने उहाँको साथ हामी छोड्न पनि सक्छौँ। कतिजनाले छोड्नु भएको पनि होला। कोही कोही साथीसँग कहिलेकाहीँ मनमुटाव हुन्छ, बोलचालै बन्द हुन्छ। बोलचाल बन्द हुनुको कारण उहाँहरूको खराब बानीले हुनसक्छ, हो कि होइन? हो। त्यसैले सबैले मन पराउने व्यक्ति हुनको लागि असल व्यवहार, असल आनीबानी, असल आचरण बोली गर्नुपर्छ भन्ने कुरा पनि हामीले जानेका बुझेका छौँ। भाइ बहिनीहरू, आज हामीले धेरै कुरा सिक्यौँ है। सिकेका मुख्य कुराहरू पक्कै याद पनि गर्नुभएको छ। हामीले बोध र अभिव्यक्ति खण्डमा रहेका विभिन्न क्रियाकलापहरू गऱ्यौँ, जसमा उच्चारण गर्न सिक्यौँ, तिनै शब्दहरूको अर्थ पनि जान्यौँ, तिनलाई वाक्यमा प्रयोग गर्न पनि हामीले सिक्यौँ। त्यस्तै गरी प्रश्नका उत्तरहरू, लामो उत्तर आउने प्रश्न, छोटो उत्तर आउने प्रश्नहरूका बारेमा पनि हामीले छलफल गऱ्यौँ। त्यस्तै पाठमा आएको मुख्य अंशलाई व्याख्या गर्न पनि सिक्यौँ है। अनि यस्तै गरेर तार्किक क्षमता बढाउनको लागि तर्क गर्ने कुराहरू अथवा हामीलाई के कुरा लाग्छ मनमा आफ्नो अभिव्यक्ति दिने कुरा पनि हामीले सिक्यौँ। त्यस्तै गरी प्रश्न बनाउने सिप त झन् महत्त्वपूर्ण सिप सिकेका छौँ। विद्यालयमा गुरुबा गुरुआमाहरूले परीक्षा लिनुहुन्छ है, उहाँहरूले आफैले प्रश्न बनाउनुहुन्छ, तर कसरी त्यो प्रश्न बन्थ्यो होला त भन्ने कुरा अब पक्कै पनि भाइ बहिनीहरूले थाहा पाउनु भएको छ। यिनै सिपहरूलाई सधैँभरि मनमा राख्दै है, स्मरण गर्दै आफ्नो उत्तर पुस्तिकामा पनि लेखेर पटक पटक अभ्यास गरेर आफ्नो साथी, अभिभावक र विद्यालयमा गुरुबा गुरुआमाहरूलाई पनि देखाउनु होला। आजलाई यति नै गर्छु। अब अर्को कक्षामा हामी फेरि पनि भेटौँला भन्दै आजलाई छुट्छु है त। हस्त, नमस्ते।